हेलो एभ्रिवान, आज यो इन्डिसियसको प्रब्लम लिएर हामी उपस्थित भएका छौँ। यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा छ इक्जाममा आयो भने है, अथवा यस्तै इन्डिसियस टपिक रिलेटेड सम्पूर्ण इक्जाम्पलहरू यसरी नै हामीले सल्भ गर्न सकिन्छ। यसको छ सबभन्दा पहिला क्वेसन दिएको छ, सोलुसन गिभन लेखौँ है। गिभन भन्नाले हाम्रो क्वेसनमा जे दिएको छ त्यही नै हुन्छ। यो गिभन भयो है। गिभन भइसकेपछि अब यसलाई हामीले टुक्र्याउनु पर्यो। यो कम्बाइन्ड पार्टमा दिएको छ। यसलाई टुक्र्याउँदाखेरि हामीले के गर्छौँ, यो सामान्य रुल्स हो भने म्याथमेटिक्सको बचपनदेखि पढ्दै आएको। यी दुईटालाई के अरे टुक्र्याउनु पर्यो। बिचमा प्लसको साइन छ, माथि x⁻² डिभाइडेड बाई y⁻² हुने भयो। यसरी टुक्र्याउनुमा त समस्या आएन होइन, सबैले टुक्र्याउन सक्छ यतिसम्म है। त्यसपछि टुक्राइसकेपछि अब यो x⁻² यतिकै काट्न पनि सकिन्छ। तर इन्डिसियसको ल भनेको हाम्रो के हो भन्दाखेरि x⁻² यो अपनकोलाई माथि लाँदाखेरि -2 थियो, +2 भयो, अनि प्लसको प्लस x⁻² डिभाइडेड बाई y⁻²। यतिकै काटेर हामीले 1 लेख्न पनि सक्छौँ। तर इन्डिसियसको टपिकमा भित्र यो इक्जाम्पल भएको कारणले गर्दा यसलाई हामीले सल्भ गर्दाखेरि इन्डिसियसको ल बेस्डमा सल्भ गर्नुपर्छ है। इन्डिसियसकै हामीले रुल्स चाहिँ एप्लाई गरेर सल्भ गर्नु पर्यो। त्यो भनेपछि हामीले इन्डिसियसको लले के भन्छ, पावरमा अब एउटा -2 छ, अर्को +2 छ, यति बेला चाहिँ माइनस प्लस चाहिँ क्यान्सल भयो। माइनस प्लस क्यान्सल भयो भनेपछि के भयो, एक्सको पावर के रह्यो, 0 रह्यो होइन। अनि त्यसपछि प्लसको प्लस x⁻² डिभाइडेड बाई y⁻²। इन्डिसियसको लले हामीले के पढेका छौँ भने समथिङको पावर 0 भयो भने त्यति बेला के हुन्छ, 1 हुन्छ भनेर पढेका छौँ होइन हामीले। त्यो भनेपछि x को पावर 0 को ठाउँमा हामीले के राख्न सक्छौँ, 1 राख्न सक्छौँ। त्यसपछि प्लसको प्लस यता जस्ताको तस्तै x⁻² y⁻² जस्ताको तस्तै भयो। अब यस्तो केसमा हामीले यताउता मल्टिप्लाई गर्ने, कहाँ के गर्ने, त्यो एउटा फर्ममा मिलाउने कुरा त हामीले सानैदेखि पढेको रुल्स भइहाल्यो होइन, यसमा समस्या भएन। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो, y⁻² प्लसको प्लस x⁻² होल डिभाइडेड बाई के हुने भयो, y⁻² भयो है। यो भएपछि अब सबैको पावर -2 छ। हामीले एन्सर लेख्दाखेरि सकेसम्म माइनसलाई चाहिँ हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। माइनसले हटाउनलाई यहाँ के जुक्ति लाउन सकिन्छ, कसैको माइन्डमा आइहाल्छ कि फेरि माइनसले हटाउने भन्ने बित्तिकै माइनसले मल्टिप्लाई गर्ने भन्ने कुरा आउँछ है दिमागमा। तर त्यो चाहिँ गर्नु भएन। हामीले यति बेला चाहिँ के गर्छौँ भने इन्डिसियसको लमा छौँ नि हामी, अहिले त्यो ललाई फलो गरेर हामीले एन्सर फाइनलाइजेसन गर्दैछौँ भने माइनसलाई रिमुभ गर्न यहाँ के गर्नु पर्यो, y⁻² छ, यसलाई ट्याक्क माथि लगिदिने, y⁻+2 भइहाल्यो। अनि माथिको तलकोलाई माथि लिएर माइनसबाट प्लसमा गयो भने माथिकोलाई पनि तल ल्यायो भने माइनसबाट प्लसमा जान्छ होइन। त्यो भएपछि अब माथिको तल आउँदाखेरि y⁻² प्लस x⁻² भनौँ न, y² x²। यसलाई तपाईँले यसरी लेख्न पनि सकिन्छ, एन्सर चाहिँ समस्या भएन। y² डिभाइडेड बाई x² प्लस y² हुने भयो है। तपाईँको अब यसरी लेख्न सकिन्छ। यति गरे पनि एन्सर तपाईँको फुल मार्क्स नै आउँछ है। यही हो यसको एन्सर भनेको। ओके, थ्याङ्क यू।